यो 2 मिनेट कम्तीमा, धेरै गर्नु परेन, 2 मिनेट कम्तीमा मर्नानुसति गर्नुस् त, तपाईको लाइफ अभिनिवेशबाट आजाद हुन्छ। यहाँ बुझ्नुपर्ने कुरा उनीहरू शिखरमा पुगेका मान्छेहरू र हामीमा फरक यति मात्रै कि उनीहरू प्रसङ्ग जोडिहालौँ एलन मस्कको। उनले एक ठाउँमा के भनेका छन् भने मेरो सबै आविष्कार कहाँबाट निस्कन्छ? प्रश्नबाट निस्कन्छ। मेरो सबै आविष्कार कहाँबाट निस्कन्छ? प्रश्नबाट निस्कन्छ। तर समस्या के त भन्नाले सही प्रश्न के हो भनेर पत्ता लगाउनलाई पनि धेरै प्रश्न गर्नुपर्छ, यो समस्या हो। त्यसकारण मान्छे प्रश्न गर्दैनन्। म बाँच्न मन लागेन, म कसरी मर्ने भनेर प्रश्न गर्यो भने त ल डोरी झुन्डेर मर, हाम फालेर मर भन्ने फेरि जवाफ आउँछ दिमागबाट। यो गलत प्रश्न भयो। यो मोरालाई म मार्दिन्छु, कसरी मार्ने भनेर सोच्यो भने यसरी मार्ने यसरी मार्ने, त्यो पनि जवाफ दिमागबाटै आउँछ। दिमाग भनेको त कम्प्युटर हो। त्यसैले इलन मस्कले के भने याद राख्नुहोस् यो कुरा, के भने मेरो सबै आविष्कार कहाँबाट आउँछ? प्रश्नबाट आउँछ। तर प्रश्नको समस्या के त, सही प्रश्न पत्ता लगाउनलाई हजारवटा चाहिँ गलत प्रश्न गर्नुपर्ने हुन्छ। प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, अनि बल्ल बल्ल गएर यो प्रश्नको मन्थन गर्दा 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 बल्ल गएर सही प्रश्न निस्कन्छ। अनि सही प्रश्न पछि सही जवाफ सररररर त्यही दिमागले दिन्छ। किनकि सही प्रश्न पनि यसैले गर्छ, गलत प्रश्न पनि यसैले गरिदिन्छ। त्यसकारण त दिमागलाई बुझ्नु बडो गाह्रो छ। Can you imagine it? त्यसकारण जब यसले सही प्रश्न हामी निकाल्छौँ नि, अनि सही जवाफ पनि उसैले दिने हो। द अब्जर्भर इज अब्जर्भड। तपाईले जे देख्नुभयो, द्रष्टा र दृष्टि, दृश्य र द्रष्टा एउटै हो। त्यसकारण ईश्वर र नश्वर दुवै एउटै हुन्छ। त्यो कुरालाई अद्वैत भनिन्छ। दुई होइन, एउटै छ। त्यो कुरा हामी बुझ्दैनौँ, नबुझेर त दुःख पाऊ। अतः यहाँनिर दिमाग खपाउनुस्। जब सही प्रश्न निस्कन्छ सही जवाफ आउँछ। त्यसकारण इलन मस्कले यो जम्मै कुरा कसरी बनाए जो अरूले सम्भव गर्न सकेन, उनले कसरी सम्भव गरिदिए त भने यही प्रश्नबाट। गाह्रो कुरा सही प्रश्न निकाल्नु। जुन बेला सही प्रश्न निस्कन्छ अनि सही जवाफ आउँछ र सही जवाफ आएपछि आविष्कार हुन्छ। यो इलन मस्क जिता जाग्दा जिउँदो उदाहरण हो, ज्वलन्त उदाहरण हो। अनि ऐको कथामा कलाकार र यमराज उदाहरण हो। यो जोक, यो कथा हो। अनि त्यो कथामा के छ त भने कलाकारले पनि यमराजलाई झुक्याइदिए। कसरी? प्रश्न गरे, राइट? अब यमराज त्यहाँ चाहिँ किन कर्तव्य विमूढ, परप्लेक्स्ड, के गर्ने के नगर्ने त्यो अवस्थामा थियो। के गर्ने के नगर्ने हो। त्यो बेला के गर्ने त भन्नाले प्रश्न गर्ने। के गर्ने के नगर्नेमा के गर्ने त प्रश्न गर्ने। अब यमराजको प्रश्न गर्ने पालो। यसले मलाई झुकाइदिए, झुक्याए, हामीलाई झुक्याए। अब यसलाई मैले चाहिँ लग्नु त पर्यो, टाइम त भयो। सिधा सिधा यो त जाँदैन, अब लान सक्दैन। यसलाई मैले कसरी झुक्याउन सकिन्छ? त्यस्तो त क्वेसन। किनकि उसले मलाई झुक्याएको कारणले गर्दा उसलाई मैले नझुक्याएसम्म त आइरन कट्स आइरन, डायमन्ड कट्स डायमन्ड, राइट? झुक्याइङ कट्स झुक्याइङ। अब प्रश्न गरे यमराजले, कसरी यसलाई लान सकिन्छ? यो प्रश्न गर्न साथ याद राख्नुहोस्, जब सही प्रश्न गरिन्छ सही जवाफ आउँछ। आजसम्म जिन्दगी लाइनमा किन नआएको? एउटा त प्रश्नै गरेनौ। किनकि प्रश्न गर्ने ठाउँ नै दिँदैन शिक्षाले, संस्कृतिले, धर्मले, जातले, वर्गले, वर्णले। प्रश्न दिने ठाउँ नै छैन। यो गर त्यो गर पहिल्यै फिक्स छ, राइट? अब प्रश्न गर्ने बेला भनेको सङ्कटमा आउने हो। प्रश्न गर्ने बेला भनेको सङ्कटमा आउने हो। सङ्कट भयो, प्रश्न आयो। त्यसपछि यमराज हाँसे। यमराज भाइ, म विकासानन्द होइन, यमराज।
मूर्तिकार, तिमीले खूब झुक्यायौ हामीलाई, मान्छु। तिमी जस्तो महान कलाकार यो धरतीमा पहिला पनि जन्मेको थिएन, पछि पनि जन्मिँदैन। अद्भुत तिमी, त्यसको लागि सलाम छ तिमीलाई। तिमी अद्भुत छौ। तर यति अद्भुत हुँदा हुँदै तिमी मान्छे नहो। एक ठाउँमा त गल्ती गर्यौ तिमीले। कलाकार सब ठिकठाक चलिरहेको छ, तर एउटा मिस्टेक भयो कलाकार भन्न साथ कान ठाडो ठाडो भयो। मिस्टेक भएपछि लान्छ कहाँ यमराज भनेर च्याप समाज। त्यो कहाँ भनेको नि झुक्याएको होइन। Can you imagine it? अब यहाँ यो जोकलाई, यो जोकको दर्शनलाई मैले इलन मस्कको प्रगतिसँग जोडेर पनि भने, तर प्रसङ्ग हाम्रो अभिनिवेशको चलिरहेको छ। अभिनिवेश भनेको मर्ने डर। अभिनिवेश भनेको मर्ने डर। त्यो कलाकारलाई पनि हुन्छ, त्यो सामान्य मान्छेलाई पनि हुन्छ, त्यो वैज्ञानिकलाई पनि हुन्छ। त्यसकारण यो सबै मान्छेको एउटा साझा दुःखको कारण के हो त भन्नाले उनलाई मृत्युदेखि द्वेष छ। के छ? द्वेष। र जीवनदेखि राग छ। राग र द्वेषका कुरा त गरिरहेका छौँ। हेर्नुहोस् है, राग र द्वेष एकै ठाउँमा जोडिएको सिन हेर्ने हो भने त्यसलाई अभिनिवेश भनिन्छ। अभिनिवेश भनेको राग पनि त्यहाँ छ, द्वेष पनि त्यहाँ छ। उदाहरण जीवन र मृत्यु। आजसम्म मान्छेहरूले जे जति प्रगति गरेका मान्छेहरू देख्छौ नि, चमत्कार गरेर बाँच्ने मान्छेहरू, अद्भुत अद्भुत काम गरेर अगाडि बढेका मान्छेहरू, ती अद्भुत काम गरेर विश्वविख्यात भएका मान्छेहरू या लिडर भएका मान्छेहरू या संसारलाई चकित पारेका मान्छेहरू, ती मान्छे र तपाईँ हामीमा फरक के छ? केही फरक छ? दिमाग 3 पाउन्डको उनीहरूको पनि हाम्रो पनि, आँखा 2 उनीहरूको पनि हाम्रो पनि, 2 हात उनीहरूको पनि हाम्रो पनि, 2 खुट्टा उनीहरूको पनि हाम्रो पनि, सबै अङ्ग प्रत्यङ्ग उनीहरूसँग जे छ सबै हामीसँग पनि त्यही हो नि। तर उनीहरूलाई हामीले यसरी हेर्नुपर्छ। शिखरमा छन् उनीहरू। रेडियो, टेलिभिजन, सबै मिडियाबाट उनीहरूकै चर्चा हुन्छ। इतिहास पल्टाउँदा उनीहरूलाई नै पढ्नुपर्छ। जबकि उनीहरू र ममा के फरक छ भनेर कहिल्यै प्रश्न गरायौं। छातीमा हात हाल्नुहोस् त। हाम्रो सबभन्दा ठुलो समस्या नै के त? हामी प्रश्नै गर्दैनौँ। यी महान बनाउँदा मान्छेहरू जसले संसारलाई हल्लाए, तिनीहरू र हामीमा कमी के छ भने उनीहरूसँग जे छ त्यही यन्त्रहरू, त्यही अङ्ग प्रत्यङ्गहरू हामी सबैसँग छन्। तर उनीहरू शिखरमा अनि हामी शिखर चुरोट खाएर बसेका छौँ। हामी मध्ये धेरै किन हामी आफूलाई सल्काएर सिद्ध्याइरहेका छौँ? किन? के फरक छ उनीहरू र हामीमा? कहिल्यै प्रश्न गरेन, नगरेको त यही हालत भएको। प्रश्नै गरिएन भने जवाफ कहाँबाट आउँछ हौ? प्रश्नै गरिएन भने जवाफ कहाँबाट आउँछ हौ? प्रश्नै गरिएन भने जवाफ कहाँबाट आउँछ हौ? किन इमेजिन? किनकि मैले भने नि, आजसम्मको इतिहासले मान्छेलाई मूर्ख बनाउनु बाहेक केही पनि गरेको छैन है। अधिकांश मान्छेलाई भनिदिएको छु। त्यसैलाई तपाईँ धर्म संस्कृतिको नाउँमा पूजा गरेर बस्नु भएको छ। प्रश्न गर्ने आँटै छैन, किनकि त्यो थाहा नै छैन। अतः यहाँ बुझ्नुपर्ने कुरा, उनीहरू शिखरमा पुगेका मान्छेहरू र हामीमा फरक यति मात्रै कि उनीहरू प्रश्न गर्न सक्छन्, हामी गर्न सक्दैनौँ। उदाहरण इलन मस्कलाई लिनुहोस्। अनि अर्को कुरा, त्यो प्रश्न गर्न सकेपछि मात्रै मृत्युदेखि डर आउँदैन। अनि डर लाग्छ, किनकि त्यो प्रश्नमाथि प्रश्न गर्दै गएपछि बल्ल गएर तपाईँको डर मेटिन्छ। किनकि तपाईँलाई माथि माथि जति पनि पुर्याउन सक्छ यो यन्त्रले, यो हातले, यो गोडाले, यो आँखाले, तर पुर्याइएको छैन। किनकि
त्यस्तो गर्यो भने मर्छु कि भन्ने डर होइन। एउटै कुराले रोकेको होइन हामीलाई, होइन थाहा नभएको कुरा गर्नु हुँदैन, बर्बाद हुन्छ। अब म्याक्सिमम के हुन्छ? मर्छ। थाहा नभएको ठाउँमा जानु हुँदैन, बर्बाद हुन्छ। थाहा नभएको काम गर्नु हुँदैन, थाहा भएको गर्यो भने फोटोकपी के थाहा भएको गरेर के लछार पाटो हुन्छ? गर्ने त थाहा नभएकै गर्ने, याद राख्नुहोस्। अनि थाहा नभएको गर्नलाई तपाईलाई कसले छेक्यो? थाहा नभएको काम गर्नलाई, थाहा नभएको कुरा पत्ता लगाउनलाई, थाहा नभएको ठाउँमा पुग्नलाई, थाहा नभएको ज्ञान पत्ता लगाउनलाई कसले छेक्यो? डरले होइन। त्यही हो अभिनिवेश भनेको। अनि मान्छे डराउँछ, डराएपछि उसले नयाँ काम गर्दै गर्दैन, नयाँ कुरा सोच्दै सोच्दैन, नयाँ किसिमबाट यात्रा गर्दै गर्दैन। अनि नगरेपछि भरका कुराले उसलाई चित्त बुझाउँदैन, अनि पीडै पीडा। भएको कुरामा ऊ खुसी छँदै छैन, नभएको कुरा ऊ खोज्दैन। याद राख्नुहोस्, भएका सम्पूर्ण कुराले ऊ सन्तुष्टै छैन। कोही पनि सन्तुष्ट छैन। धन कमाएकाहरू धनबाट सन्तुष्ट छैन, बिहे गरेकाहरू बिहेमा सन्तुष्ट छैन, सन्तान जन्माएकाहरू सन्तानमा सन्तुष्ट छैन, एमए पिएचडी गरेकाहरू आफ्नो शिक्षामा सन्तुष्टि छैन। राइट? अब सन्तुष्टि केले दिन्छ त्यो उसले खोजेकै छैन, किनकि उसलाई डर छ। त्यसकारण जे उसको हातमा पर्यो त्यो केही चिजले उसलाई खुसी दिँदैन, दुःखै मात्र दिन्छ। अनि यो दुःख भुल्नलाई रक्सी खाऊ, सिनेमा हेर, गफसफ गर, पब्जी खेल, कल्चर भनेर छ्याम नाच, खाली बिर्सने मात्रै काम क्या। किन? उनीहरू र हामीमा फरक के पर्यो त भन्नाले, याद राख्नुहोस्, ती मान्छेहरू जसले प्रश्न गर्न जाने अनि उनीहरू डरानन्। किनकि एउटा फिल्मको एउटा डायलग आएको छ, तुम्हें मैं ऐसे सजा दूंगा भनेर भिलेनले हिरोलाई भन्छ। अनि हिरो बडा गम्भीर भएर हातमा जन्जिर छ, खुट्टामा बेडी छ, घाँटीमा चाहिँ के लगाइदिएको छ, यस्तो थियो। अनि हिरोको डायलग के थियो भने, म सानो बेला हेरेको फिल्म दिलीप कुमारको डायलग के थियो भने, मौत से ज्यादा क्या दे सकते हो, उसको डायलग थियो कि त्यो बेलामा छस् कि तिमीलाई म यस्तो सजाइदिन्छु भनेर थर्काइराखेको थियो भिलेनले। उ त बडा शानदारसँग भन्छन्, सोध्छन्, मौत से ज्यादा क्या दे सकते हो। मान्छे सबभन्दा बढी ठोकिने डराउने चिज मौत हो। त्यसलाई स्वीकार गर्ने मान्छेलाई रोक्ने कसको ताकत छ दुनियाँमा? त्यसकारण अगाडि बढ्नु छ भने मृत्युलाई स्वीकार गर। एक दिन मर्ने जिन्दगी, त्यो मरिएला के भनेर डरमा बस्यो भने तपाईले नौलो केही गर्न सक्नुहुन्न। जे छ त्यसले कहीँ पनि पुर्याउँदैन। त्यसकारण यो अभिनिवेश सबै मान्छेलाई कमिला जस्तो सानो बनाउनुको कारण यो अभिनिवेश हो। किनकि भएको कुरा छुट्ला भन्ने डर छ कि छैन? जीवन प्रतिको मोह, अट्याचमेन्ट छ, यो बिग्रिएला त्यो बिग्रिएला, यही हो अभिनिवेश। जनकको दरबारमा एउटा यस्तै प्रश्न छ। जनकलाई खबर आयो। खबर के आयो? तपाईको दरबारमा आगो लाग्यो। तर जनक उठेन, सत्संग सुनिरहे, ज्ञान सुनिरहे। किन त भन्नाले त्यो आगो लाग्ने चिज त म बनाउनै सक्छु नि, एउटा गयो भने अर्को आउन सक्छ। तर अहिले गुरुको ज्ञान मैले जुन पाउँदैछु त्यो ज्ञानबाट चुके भने यो जन्म म चुक्न सक्छु। त्यसकारण ज्ञानभन्दा ठुलो केही पनि हुन सक्दैन, आत्मज्ञानभन्दा ठुलो केही पनि कुरा हुन सक्दैन। त्यसकारण दरबारमा आगो लागि केही फरक पर्दैन। मेरा मान्छेहरूले निभाउँछन्, भएन भने अर्को बनाउँछु, के ठुलो कुरा भयो। तर ज्ञान पाएन भने त जिन्दगीभर यहाँ आगो लाग्छ। त्यसकारण त्यहाँ दरबारको आगो निभाउने कि यो जिन्दगीमा लागेको आगो निभाउने, दुईवटा चोइस हुन्छ। हरेकको जीवनमा त्यही छ। मान्छे जनक जस्तो हुँदैन, किनभने मान्छेले के चुज गर्छ? दुईवटा चुज। मान्छेले आफ्नो जीवनभरको आगोलाई स्वीकार गर्छ अनि घरको आगो निभाउनु जान्छ के। घरमा त आगो लाग्दैन, घर त बच्यो तर जिन्दगी जल्यो। व्हाट यु नीड? जिन्दगी बचाउने या घर बचाउने?
हामी सबैले घरबार परिवार सबै बचायौं, आफूलाई जलाइदियौं। कहाँ जल्यो त? रोग भनेको जलेको होइन, मनमा पनि जलेको छ मानसिक रोग, तनमा जलेको छ शारीरिक रोग। आफूलाई जलाएर यो घर, यो परिवार यस बनाएको होइन हामीले। सो अभिनिवेशको कुरा पतञ्जलिले यो अन्तिम सूत्र हो, यो 5 वटामा यो अन्तिम बिन्दु हो कि जुन दिनमा मलाई जीवन प्रतिको यो एट्याचमेन्ट र मृत्यु प्रतिको भय हुँदैन, त्यो बेला मलाई दुखी बनाउने ताकत कसैको हुँदैन। याद राख्नुहोस् यो सूत्र। जुन बेला मलाई यो शरीर प्रतिको मोह हुँदैन, किनकि एक दिन यो मर्छ, मलाई थाहा छ, राइट? र मृत्यु प्रति भय हुँदैन, किनकि सबै जान्छन्, म पनि जान्छु। यही कुरा जबसम्म तपाईले बुझ्नुहुन्न, दुःखबाट मरे नि मुक्त हुँदैन, किनकि मरेपछि नर्क जान्छ, सुरु फेरि दुःख, नर्कबाट फेरि जन्मिन्छ त्यस्तै परिवारमा। त्यसैले भगवान बुद्धले मरणानुसति भन्ने ध्यान सबै साधकलाई अनिवार्य, सबै भिक्षुकहरूलाई अनिवार्य गर्थे। किनकि जबसम्म तिमीले मृत्युलाई वरण गर्दैनौ, तबसम्म तिम्रो जीवन सुरु नै हुँदैन। मरणानुसति ध्यान गर, आँखा बन्द गर या पल्ट या बस। मलाई एकचोटि सबैले गरौँ त, एक छलको मात्रै। ढाड सिधा, गर्दन सिधा, गहिरो सास तान्नुस्, छोड्नुस्। अब आफ्नो आँखा अगाडि इतिहास भरिका महान बनाउँदा मान्छेहरू जो आज हामीहरूसँग छैनन्, कल्पना गर्नुस् त। जङ्गबहादुरको पालामा उनको बोलाबाला कत्रो थियो, कहाँ गए त्यो मान्छे? पृथ्वीनारायण शाहको पालामा उनको बोलाबाला कत्रो थियो, कहाँ गए यिनी? तपाईले यसरी नै इतिहासका एक एक मान्छे आँखा अगाडि ल्याउँ त। यिनीहरू आए, संसारलाई वार्लाङ वार्लाङ हल्लाए, तर छैनन् आज। अब तपाईले सबभन्दा माया गर्ने मान्छेहरू र तपाईलाई सबभन्दा माया गर्ने बाउ बाजे या दाइ भाइ साथी, यिनीहरू पनि कति मरिएर गएका छन्, याद गर्नुहोस् त। एक एक जना गइसके। अब पालो त हाम्रै न हो, इतिहासका मान्छे मरिसके, माया गर्ने बाउबाजेहरू गइसके। अब पालो त हाम्रो न हो, हामी पनि त त्यो मृत्यु कुरिरहेको होइन र आज यो श्वास फेरिरहेका छौँ। एक दिन क्यालेन्डरमा यस्तो मिति आउँछ जहाँ अरू मरेको होइन, म मरेको हेर्न म बाध्य हुन्छु। त्यो दिन पनि याद गर्नुहोस् त। 10 वर्षपछि होला, 20 वर्षपछि होला, 30 वर्षपछि होला, 40 वर्षपछि होला, कसैको 50 वर्षपछि होला, तर एक दिन त तपाईँ मरिसकेको छ नि त्यो डिमेन्सनमा। त्यसलाई याद गर्नुहोस् त। तपाईँ मरिसकेको छ आजभन्दा 30 वर्ष पछाडि या 50 वर्ष या 100 वर्ष पछाडि एक दिन त मरिसकेको छ। त्यो तपाईँको मृत्युलाई याद गर्नुहोस्। तपाईँका परिवारहरू क्वाँ क्वाँ रोइरहेका छन्, त्यसलाई याद गर्नुहोस्। तपाईँका छोराछोरी होलान्, उनीहरू क्वाँ क्वाँ रोइरहेका छन्। तपाईँलाई कात्रोले बेरिएको छ, लगेको छ, क्रिस्चियन भए गाडिएको छ, हिन्दू भए जलाएको छ। एक्चुअली त्यो एक दिन त छ नि। अनि त्यो बेला तपाईँका चारैतिरका मान्छेहरू के कुरा गर्दै होलान्, त्यो पनि याद गर्नुहोस्। त्यो मिति आइसकेको छ, म मरिसकेको छु। बस यो नमुना मात्रै हो। अब बिस्तारै आँखा खोल्नुहोस्। मरणान स्मृति एउटा कालखण्डमा मलाई जलाइसकेको छ, म सकिसकेको छु। त्यसकारण अहिले जो जिन्दगी बाँकी छ त्यो ब्याज हो। यो जिन्दगी जो बाँकी छ त्यो ब्याज हो। प्रयोग गर्नुहोस् यो जिन्दगीलाई, पछुताउनु नपरोस् त्यो दिनमा जुन दिनमा तपाईँ मर्नुहुन्छ।
अरूले तपाईमाथि नथुकुन्, गर्नुपर्ने धेरै कुराहरू नछुटुन्। त्यसकारण ध्यानको सुरुमा या ध्यानको अन्तमा यो मरणानुसति, यहाँबाट ध्यान सुरु गर्नुहोस् या यहीँ लगेर ध्यान टुङ्गो लगाउनुहोस्, तपाईँ जिन्दगीमा गल्ती गरेर बाँच्नै सक्दैन, किनकि तपाईँ त मरिसक्नु भएको छ एउटा पोइन्टमा। अहिले त मौका हो, यो जे गर्नु छ यो मौका हो, किनकि एउटा पोइन्टमा मरिसकेको छ। अनि यो मौकामा तपाईँ त्यही 2-4 पैसा गनेर सिद्धिने हो कि झगडा गरेर सिद्धिने हो कि, किनकि सिद्धिसकेपछि त सिधा नर्क हो। गर्ने त यो बेला हो, किनकि एक दिन सिद्धिसकेको टाइम छ क्यालेन्डरमा, तर अहिले त्यो नसिद्धिएको कारणले गर्दा अहिले केही गर्न सकिन्छ। गरौँ, यो कुरा सम्झाउने चिज केले? मरणानुसतिले। सो ध्यान सुरु गर्न अगाडि र ध्यानको अन्त्यमा यो 2 मिनेट कम्तीमा, धेरै गर्नु परेन, 2 मिनेट कम्तीमा मरणानुसति गर्नुहोस् त तपाईको लाइफ अभिनिवेशबाट आजाद हुन्छ। थ्याङ्क यू।